नमस्कार, जी नेपाल न्यूजमा स्वागत छ। म श्रेया श्रेष्ठ। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। गणतन्त्र नेपालको वर्तमान संविधान बीपी विचारकै सार भएको राष्ट्रपति पौडेलको भनाई। बीपीको विचारलाई अन्यथा व्याख्या नगर्न आग्रह। निजामती सेवा सम्बन्धी विधेयक छिटै संसदबाट पारित गर्ने प्रधानमन्त्री दाहालको भनाई। विधेयकमा ट्रेड युनियनको विद्यमान व्यवस्था परिवर्तन नगरिएको उल्लेख। नेपालमा लगानी शिखर सम्मेलन गर्ने अर्थमन्त्री डाक्टर महतको घोषणा। आर्थिक वृद्धि बढाउने राम्रा संकेतहरू देखिएको जिकिर। अफ्रिकी मुलुक मालीमा सर्वसाधारण चढेको डुङ्गामा इस्लामिक विद्रोहीको आक्रमण। डुङ्गामा सवार 49 जना सर्वसाधारणको मृत्यु। र विश्वकप छनौटको पहिलो खेलमा अर्जेन्टिनाको विजयी सुरुवात। आजको खेलमा अर्जेन्टिनाद्वारा इक्वेडर 1-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको वर्तमान संविधान बीपी विचारकै सार भएको बताउनु भएको छ। जननायक बीपी कोइराला स्मृति ट्रस्टले कोइरालाको 110औं जन्म जयन्तीका उपलक्ष्यमा आज राष्ट्रपति भवन शीतल निवासमा आयोजना गरेको बीपी साहित्य तथा स्वतन्त्रता सेनानी सम्मान कार्यक्रममा उहाँले सो धारणा व्यक्त गर्नुभएको हो। राष्ट्रपति पौडेलले अहिलेको संविधानले गरेको समावेशी व्यवस्था सहितका लोकतान्त्रिक मूल्य मान्यता बीपीले चाहनु भएको समावेशी समाजको अवधारणाको सार भएको धारणा व्यक्त गर्नुभयो। उहाँले बीपीको विचारलाई अन्यथा व्याख्या नगर्न पनि आग्रह गर्नुभयो। राष्ट्रपति पौडेलले नेपालको इतिहासमा जनतालाई सार्वभौम अधिकार सम्पन्न बनाउन कठोर जेल एवं निर्वासन सहितको लामो सङ्घर्षपूर्ण जीवन यात्रामा समर्पित कोइरालाको बहुआयामिक व्यक्तित्व राष्ट्रिय एवं अन्तर्राष्ट्रिय जगतमा रहेको उल्लेख गर्नुभयो। राष्ट्रपति पौडेलले नेपालको राजनीतिमा सदैव उच्च स्थानमा रहनुहुने बीपीमा रहेको साहित्यिक प्रतिभाले समेत उहाँको बहुआयामिक व्यक्तित्वलाई प्रस्ट्याएको समेत बताउनुभयो। 20औं निजामती सेवा दिवस 2080 का अवसरमा आज सिंहदरबारमा निजामती सेवा दिवस मूल समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले निजामती विधेयक यथाशीघ्र पारित गर्ने बताएका छन्। एक रिपोर्ट। निजामती सेवामा कार्यरत कर्मचारीले आफ्नो हक र हित रक्षाका लागि आफैले स्थापना गरेको संगठनलाई निजामती कर्मचारीको ट्रेड युनियन भनिन्छ। निजामती सेवा ऐन 2049 को दोस्रो संशोधन 2064 ले निजामती कर्मचारीहरूको संगठनलाई ट्रेड युनियनको स्थान दिएपछि औपचारिक रूपमा निजामती कर्मचारीले ट्रेड युनियन अधिकार उपभोग गर्न थालेका हुन्। निजामती सेवातर्फ मात्रै होइन, हरेक क्षेत्रका ट्रेड युनियनको मूल एजेन्डा भनेको त्यस क्षेत्रमा कार्यरत कर्मचारीको हक र हितका विषयमा केन्द्रित हुनु हो। नेपालको संविधान 2072 को धारा 34 मा श्रम सम्बन्धी हक अनुसार ट्रेड युनियन अधिकार स्थापित भएको छ। संविधानकै प्रावधान अनुसार ट्रेड युनियनको कार्य विषय मूलतः हितसँग जोडिएको हुन्छ। परम्परागत रूपमा ट्रेड युनियनको विकास औद्योगिक क्रान्ति पश्चात भएको हो। निजी क्षेत्रबाट सुरु भएको ट्रेड युनियन सार्वजनिक प्रतिष्ठान हुँदै निजामती सेवामा यस अवधारणाको उजागर भएको हो। हाल आएर सुरक्षा सेवा बाहेक प्राय सबै संयन्त्रमा ट्रेड युनियनलाई आत्मसात गरेको पाइन्छ। नेपालको निजामती सेवामा ट्रेड युनियनको सुरुवात सर्वप्रथम 2008 मा अखिल नेपाल न्यून वैतनिक कर्मचारी संगठनको स्थापनासँगै भएको पाइन्छ। पछि 2046 सालको जनआन्दोलनको दौरानमा नेपाल निजामती कर्मचारी संगठनको स्थापना भएको इतिहास छ। निजामती सेवा ऐन 2049 ले एउटा मात्र निजामती कर्मचारी संगठन रहने व्यवस्था गरेको अवस्थामा सरकारले थप अर्को संघलाई मान्यता दिएपछि सर्वोच्च अदालतमा मुद्दा समेत दायर भयो। उक्त मुद्दाको फैसलाको क्रममा एउटा मात्र संगठन रहने भने सिद्धान्त प्रतिपादन गरे पनि कानून त एउटा तर व्यवहारमा दुईवटा संगठनको अस्तित्व रहँदै आएको पाइन्छ। त्यस्तै आज 20औं निजामती सेवा दिवस 2080 का अवसरमा शुक्रबार सिंहदरबार निजामती सेवा दिवस मूल समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले निजामती विधेयक यथाशीघ्र पारित गर्ने बताएका हुन्।
उनले मन्त्री परिषदले विधेयक सदनमा पेश गर्ने निर्णय गरेको उल्लेख गर्दै राजनीतिक दलहरूको सहमतिबाट संसदले उक्त विधेयक पारित गर्ने निर्णय भएको बताएका हुन्। उनले नयाँ विधेयकमा ट्रेड युनियनको विद्यमान व्यवस्था र अधिकारलाई कुनै परिवर्तन नगरिएको जानकारी दिए। प्रधानमन्त्री प्रचण्डले देशको विषम परिस्थितिमा राज्य सञ्चालनदेखि विकास, निर्माण, सेवा प्रवाह र सङ्क्रमणकालीन व्यवस्थापनमा निजामती प्रशासनले पुर्याएको योगदान महत्त्वपूर्ण रहेको जिकिर गरे। राजनीतिक परिवर्तनका निम्ति सङ्घर्ष गरेका जनतालाई शासन व्यवस्थामा आएको परिवर्तनको लाभांश दिनुपर्ने जिम्मेवारी र चुनौती दुवै रहेको उनले बताए। संविधानको मूल मर्म र भावनालाई आत्मसात गरी सङ्घीयताको प्रभावकारी कार्यान्वयन, शासकीय संरचना र कार्यशैली, सार्वजनिक सेवा प्रवाहमा सुधार साथै भ्रष्टाचारमा शून्य सहनशीलताको नीतिलाई केन्द्रमा राखी सरकार अगाडि बढिरहेको उनले बताए। प्रधानमन्त्री प्रचण्डले अहिलेको राजनीतिक परिवर्तन र संविधानको व्यवस्था अनुरूप निजामती प्रशासनमा गुणात्मक परिवर्तन आवश्यक रहेकाले यसका लागि नीतिगत, कानुनी, संस्थागत, संरचनागत र व्यावहारिक प्रबन्ध आवश्यक रहेको धारणा राखे। राजनीतिक परिवर्तनसँगै निजामती प्रशासनलाई रूपान्तरण गर्न 2013 भाद्र 22मा जारी भएको निजामती सेवा ऐनको भूमिकालाई समेत आत्मसात गरी अहिलेको राजनीतिक परिवर्तन र संविधानको व्यवस्था अनुरूप निजामती प्रशासनमा गुणात्मक परिवर्तन आवश्यक छ। यसका लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति पूर्ण रूपमा प्रतिबद्ध, राजनीतिक रूपमा तटस्थ, पेशागत रूपमा दक्ष, सुदृढ, उच्च मनोबलयुक्त, सेवामूलक, उत्तरदायी, व्यावसायिक निजामती प्रशासनको विकासका लागि नीतिगत, कानुनी, संस्थागत, संरचनागत र व्यावहारिक प्रबन्ध गर्नुपर्दछ। उल्लेखित तथ्यलाई ध्यान दिँदै लामो समयदेखि प्रतीक्षारत सङ्घीय निजामती सेवा सम्बन्धी विधेयक हिजो मात्रै नेपाल सरकार मन्त्री परिषद बैठकले संसदमा पठाउने निर्णय गरेको छ। राजनीतिक दलहरूको सहमतिबाट संसदले उक्त विधेयक यथाशक्य छिटो पारित गर्ने विश्वास मैले लिएको छु। यो विषयमा धेरै कोणबाट धेरै छलफल गरेर एउटा निष्कर्षमा मन्त्री परिषदबाट पुर्याइएको छ र यहाँ ट्रेड युनियन अधिकारको कुरा उठ्यो। हामीले अहिले भइरहेको व्यवस्थालाई केही पनि परिवर्तन गरिएको छैन। त्यसमा तपाईँहरू निश्चिन्त रहन म अनुरोध गर्न चाहन्छु। यद्यपि हामीले यो प्रशासनलाई कसरी बलियो बनाउने भन्ने संहिताबारे भने हामी सबैले विचार गर्नुपर्ने नै छ। उल्लेखित तथ्यलाई ध्यान दिँदै राजनीतिक दलहरूको सहमतिबाट संसदले उक्त विधेयक यथाशक्य छिटो पारित गर्नेछ। सङ्घ, प्रदेश र स्थानीय तहबीचको प्रशासनिक अन्तर्सम्बन्ध कायम गर्न, तीन तहबीच प्रशासनको कार्यात्मक अन्तर्सम्बन्धलाई मजबुत बनाई प्रशासनिक सङ्घीयतालाई संस्थागत गर्न, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण र कार्यान्वयनमा सङ्घीय निजामती सेवा ऐन एउटा माइलस्टोन हुने विश्वास मैले लिएको छु। प्रधानमन्त्री प्रचण्डले भविष्यमा दण्ड र पुरस्कारको व्यवस्थालाई ठोस रूपमा अगाडि बढाई राष्ट्र र जनताको हित र सेवामा समर्पित भई कार्यक्षेत्रमा खट्ने असल, सक्षम र कर्तव्यनिष्ठ कर्मचारीलाई थप उत्प्रेरित गरिने बताए। राज्यको स्थायी सरकार भनेको निजामती कर्मचारी हुने भएकाले निजामती सेवाको प्रभावकारी व्यवस्थापनका सन्दर्भमा सरकारले कर्मचारीको हक हितका निम्ति आवश्यक कानुन निर्माण गरी देश विकासका निम्ति वातावरण बनाइदिने जिम्मेवारी सरकारको हो। सरकार र कर्मचारीको आपसी सम्बन्धबाट नै देशको निकास पाउने कुरामा दुई मत छैन। जी नेपाल 4K टेलिभिजनका लागि सोनु थापा, काठमाडौँ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपालमा छिटै लगानी शिखर सम्मेलन गर्ने घोषणा गर्नुभएको छ। आज सिंहदरबारमा आयोजित लगानी बोर्डको 12औं वार्षिक उत्सवको अवसरमा उहाँले सो घोषणा गर्नुभएको हो। अर्थमन्त्री महतले विश्व बजारमा सूचना प्रविधिको क्षेत्रमा स्थापित कर्पोरेट कम्पनीहरूको लगानी समेत नेपालमा भित्र्याउने गरी सो शिखर सम्मेलन आयोजना गर्न लागि पनि जानकारी दिनुभयो। त्यस अवसरमा उहाँले नेपालमा आर्थिक वृद्धि बढाउने राम्रा सङ्केतहरू देखिएको उल्लेख गर्दै त्यसले मुलुकको आर्थिक गतिविधिले बढावा पाउने विश्वास व्यक्त गर्नुभयो। नेपालमा पर्यटन, कृषि, जलविद्युत र सूचना प्रविधिको क्षेत्रमा लगानी बढ्ने र बजारको पनि राम्रो व्यवस्था भएकाले यस क्षेत्रमा
बाह्य लगानीभित्र नै समेत अर्थमन्त्री महतले बताउनुभयो। उहाँले भारतमा 10,000 मेगावाट विद्युत 10 वर्षमा खरिद गर्ने सम्झौता भएको र चीनमा पनि सरकारले सोही खालको सम्झौतालाई छिटै अघि बढाउने बताउनुभयो। अर्थमन्त्री महतले नेपालमा बाह्य लगानी भित्र्याउने काममा लगानी बोर्डले अझ प्रभावकारी ढङ्गले पहल गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। सरकारले अमेरिकाबाट चीन जाँदा प्रधानमन्त्रीको भ्रमणको प्रभावकारितामा कुनै असर नपर्ने स्पष्ट पारेको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आज सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै सरकारका प्रवक्ता रेखा शर्माले अमेरिकाबाट सिधै चीन भ्रमणमा जाने प्रधानमन्त्रीको कार्यक्रम तय भएको भन्दै त्यसका कारण चीन भ्रमणमा कुनै असर नपर्ने बताउनु भएको हो। उहाँले भ्रमणको उद्देश्य पूरा गर्ने मुख्य विषय भएको र अन्य विषय प्राविधिक मात्रै भएको जिकिर गर्नुभयो। प्रवक्ता शर्माले चीन भ्रमणको एजेन्डा तयार गर्ने काम अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। भ्रमणका क्रममा द्विपक्षीय विषयका साथै कतिपय विषय ध्यानाकर्षणका रूपमा लैजाने तयारी भएको उहाँले बताउनुभयो। त्यस्तै उहाँले कांग्रेस नेता महेन्द्र यादवमाथि भएको आक्रमण उचित नभएको भन्दै घटनाको अनुसन्धानपछि रिपोर्ट सार्वजनिक गरिने जानकारी दिनुभयो। माननीय प्रधानमन्त्री चीन भ्रमण गर्ने र अमेरिका भ्रमण गर्ने र त्यस पछाडि चीन भ्रमण गर्ने भन्ने विषय टुङ्गिसकेको छ। त्यस कारणले गर्दाखेरिमा हामीले यस विषयमा हिजोको क्याबिनेटमा थप छलफल त्यो भएन, गर्नु परेन। अब जानुभन्दा पहिले सम्भवतः बैठक हुन्छ र यसको तयारीका सन्दर्भमा जे कुरा उठाउनु भएको छ हाम्रो आफ्नै सिस्टम छ। त्यो सिस्टम अनुसार परराष्ट्रले सबै मन्त्रालयहरूसँग सम्बन्धित निकायहरूसँग कोअर्डिनेसन गर्छ। त्यो कोअर्डिनेसन गरेर एजेन्डाहरूका विषयमा तयारी भइरहेको छन् र अर्थ मन्त्रालय र परराष्ट्र मन्त्रालयबाट यसलाई अन्तिम टुङ्गो लगाउने प्रक्रिया सुरु भएको छ। प्रधानमन्त्री जानुभन्दा अगाडिसम्म हामी यसलाई टुङ्गाइसक्छौँ र यसलाई हामीले फेरि क्याबिनेटबाट तिनी एजेन्डाहरूमा छलफल गर्ने विषय टुङ्गिने कुराहरू हुन्छ र अहिले अन्तिम टुङ्गो लागिसकेका विषय छैन। यो सबैतिरबाट हामीले आवश्यक विषयहरू पठाएका छौँ र त्यसमा स्क्रिनिङ हुँदैछ के कुराहरू त्यहाँ गर्ने र त्यो द्विपक्षीय कुरा हुने भएको हुनाले हाम्रो मात्रै कुरा पनि भएन, द्विपक्षीय रूपमै यसलाई स्वीकृति प्रदान भइसकेपछि एजेन्डाहरू अगाडि बढ्छन् भने कतिपय कुराहरू हामीले ध्यानाकर्षण गराउने ढङ्गले पनि हामी लैजान्छौँ। तिनी कुराहरूको विषयमा छलफल भइ नै राखेको छ र जहाँसम्म अब अमेरिकाबाटै चीन सिधै जाने कुरा राम्रो होइन भन्ने विषय छ। यो त अब के मान्ने र त्यसलाई त होइन, मूल कुरा त के हो भन्नुहुन्छ भने त्यो भ्रमण गर्ने कुरा हो, उद्देश्यमा पुग्ने कुरा हो। त्यसकारण कहाँबाट कुन बाटो पर्यो भन्ने कुरा त्यो प्राविधिक कुरा हो जस्तो मलाई लाग्छ। त्यो प्राविधिक कुरामा धेरै चर्चा परिचर्चा त्यति आवश्यक पनि छैन। मान्यज्यूहरूले अब कुन आशयबाट उठाउनु भयो उहाँहरूले अब सकारात्मक ढङ्गबाटै उठाउनु भयो होला भन्ने बुझौँ। त हाम्रो यो साङ्घातिक आक्रमणको विषय हाम्रो त्यो महेन्द्र यादवज्यूमाथि जुन रिपोर्ट्स क्लबमा जुन आक्रमण भयो त्यो विषयमा कुरा उठाउनु भएको छ। अब यो गर्न पाइन्छ भन्दा गर्न पाइँदैन, त्यो गर्न नपाइने भएकै हुनाले जसले साङ्घातिक आक्रमणमा उत्रिए उनी अहिले प्रहरी नियन्त्रणमा छन् र यो अहिलेको लोकतन्त्र गणतन्त्रमा सबै कुरा गर्न पाइन्छ, आफ्ना विचार व्यक्त गर्न पाइन्छ, तर विचारका आधारमा कसैमाथि पनि साङ्घातिक आक्रमण गर्न पाइँदैन। यो हाम्रो संविधान नियम कानुन कसैले दिन, यो नियम कानुन विपरीत काम भएकै हुनाले उनी पक्राउ परिसकेका छन् र थप अनुसन्धान जारी छ। थप अनुसन्धान जारी भइसके पछाडि यो अनुसन्धानले के रिपोर्ट दियो त्यही विषयमा हामी त्यसलाई सार्वजनिक गर्नेछौँ। यो विषयमा त्यति नै भन्न चाहन्छु। त्यस्तै मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै प्रवक्ता शर्माले उद्योग मन्त्रालय मातहत अधिकृत स्तरका 30 पदको अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय भएको जानकारी दिनुभयो। चीनमा भाद्र 26 देखि 29 सम्म आयोजना हुने नेपाल चीन संयुक्त व्यापार कार्यदलको बैठकमा सहभागी हुन सचिव मधु कुमार मरासिनीको संयोजकत्वमा 5 सदस्यीय प्रतिनिधि मण्डल गठन गर्ने न्याय सेवा आयोगको सिफारिसमा सहसचिव फणीन्द्र गौतमलाई न्याय सभाको राजपत्राङ्कित विशिष्ट श्रेणीमा बढुवा गरी सत्य निरूपण तथा मेलमिलाप आयोगको सचिव पदमा पद स्थापना गर्ने निर्णय भएको उहाँले बताउनुभयो। त्यस्तै बैठकले सञ्चार मन्त्रालय अन्तर्गतका लागि कुल 31 अधिकृत स्तरका अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय भएको प्रवक्ता शर्माले जानकारी दिनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मातहत अधिकृत स्तरका जम्मा 30 पदको अस्थायी दरबन्दी स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। यस्ता निर्णयहरू धेरै आउने गरेका छन्। यो आर्थिक वर्षको सुरुवातमा धेरैतिरबाट यो आर्थिक दरबन्दीमा कर्मचारीहरू भइराखेका हुन्छन् र त्यो भइराखेका कर्मचारीहरूलाई नयाँ आर्थिक वर्षमा स्वीकृत गर्नुपर्ने प्रावधान अनुसार यो गरिएको छ। धेरै निर्णय हाम्रो हरेक क्याबिनेटमा यी निर्णयहरू हुने गरेका छन्, त्यसलाई त्यही ढङ्गले बुझ्नु पर्ला। त्यसै गरेर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयकै प्रस्तावमा जनवादी गणतन्त्र चीनको बेजिङमा मिति 2080 भदौ 26 देखि 29 सम्म आयोजना हुने नेपाल चीन संयुक्त व्यापार कार्यदलको दोस्रो बैठकमा सहभागी हुनका लागि सचिव मधु कुमार मरासिनीको संयोजकत्वमा 5 सदस्यीय प्रतिनिधिमण्डल गठन गर्ने भन्ने निर्णय भएको छ। र ऊर्जा मन्त्रालयको प्रस्तावमा यो ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको प्रस्तावमा पञ्चेश्वर विकास प्राधिकरणमा नेपालको तर्फबाट 2081 जेठ 28 सम्मका लागि प्रमुख कार्यकारी अधिकृत पदमा सहसचिव श्री मधु प्रसाद भेटुवाल, कार्यकारी निर्देशक प्रशासन वित्त पदमा सहसचिव श्री दीपक लामिछाने, कार्यकारी निर्देशक वातावरण पदमा सहसचिव श्री रामगोपाल खरबुजा र कार्यकारी निर्देशक कानुन पदमा सहसचिव श्री इन्दिरा दाहार भट्टराईलाई खटाउने भन्ने निर्णय भएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको प्रस्तावमा न्याय सेवा आयोगको सिफारिसमा सहसचिव श्री फणेन्द्र गौतमलाई न्याय सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीमा बढुवा गरी सत्य निरूपण तथा मेलमिलाप आयोगको सचिव पदमा पदस्थापन गर्ने भन्ने निर्णय भएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको प्रस्तावमा न्याय सेवा आयोगको सिफारिस बमोजिम नेपाल न्याय सेवा राजपत्राङ्कित विशिष्ट श्रेणीका देहायका कर्मचारीलाई देहाय बमोजिम सरुवा गर्ने भन्ने पनि निर्णय भएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको प्रस्तावमा प्रधानमन्त्री मन्त्री परिषद कार्यालयका सचिव श्री उदयराज सापकोटालाई कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको सचिव पदमा, नेपाल कानुन आयोगका सचिव श्री लीला देवी गणतौला निरौलालाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सचिव पदमा र सत्य निरूपण तथा मेलमिलाप आयोगका सचिव श्री तोयानाथ अधिकारीलाई नेपाल कानुन आयोगको सचिवको पदमा यो उहाँको सरुवा भएको छ। खानेपानी मन्त्रालयको प्रस्तावमा खानेपानी मन्त्रालय अन्तर्गत सञ्चालित आयोजनाहरूमा आर्थिक वर्ष 2080-81 का लागि अधिकृत स्तरका 239 अस्थायी दरबन्दी स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। यो पनि विगतकै परम्परा हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको प्रस्तावमा चीनको बेजिङमा आगामी मिति 2080 असोज 8 देखि 9 सम्म आयोजना हुने ग्लोबल सस्टेनेबल ट्रान्सपोर्ट फोरम 2023 विषय कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात राज्यमन्त्री श्री नन्दा चपाईलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। मन्त्री परिषदले न्याय सेवा आयोगको सिफारिस बमोजिम नेपाल न्याय सेवा राजपत्राङ्कित विशिष्ट श्रेणीका 3 सचिवहरूको सरुवा गर्ने निर्णय पनि गरेको छ। राष्ट्रिय सभाको बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। भदौ 24 गते बिहान 11 बजेका लागि बोलाइएको बैठक अर्को सूचना जारी नभएसम्मका लागि स्थगित भएको छ। अर्को बैठकको मिति र समय राष्ट्रिय सभाको अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले पछि निर्धारण गर्ने गरी अनिश्चितकालका लागि स्थगित भएको संसद सचिवालयले जनाएको छ। संसद सचिवालयका महासचिव भरत राज गौतमले विज्ञप्ति निकालेर राष्ट्रिय सभाको अध्यक्षले अर्को सूचनाद्वारा तोक्ने मिति र समयमा बस्ने गरी बैठक स्थगित गरेको जानकारी दिनुभएको हो। राष्ट्रिय सभामा 3 वटा विधेयकहरू विचाराधीन रहेका छन्। अध्यागमन विधेयक विज्ञापन व्यवस्थापन समितिमा दफादार छलफल गरी प्रतिवेदन सभामा पेश भइसकेको छ। विद्युतीय कारोबार सम्बन्धी विधेयक र राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक विधायन व्यवस्थापन समितिमा दफादार छलफलमा रहेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवीले संघीय प्रशासन प्रणाली थप मजबुत बनाउन संघीय निजामती सेवा ऐनको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। आज सिंहदरबारमा 20औं निजामती सेवा दिवसका अवसरमा आयोजित समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री देवीले प्राविधिक कारणले संघीय निजामती सेवा ऐन आउन ढिलाइ भए पनि सरकारले मन्त्री परिषदद्वारा पास गरी संसदमा पठाउने निर्णय भइसकेको भन्दै अब छिटै नै संसदबाट पारित भई कार्यान्वयनमा जाने विश्वास व्यक्त गर्नुभयो। उहाँले संघीय निजामती सेवा ऐन लागू भइसकेपछि संघीय निजामती सेवा मात्र नभई प्रदेश र स्थानीय तहसम्मको अन्यलता पनि अन्त्य हुने बताउनुभयो। मन्त्री देवीले ऐन पारित गर्न सबैको सहयोग र अपेक्षा राखेको समेत बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिले चिकित्सा शिक्षा आयोग र सिटिबिटीको क्षेत्राधिकार विवाद बारेमा अध्ययन गर्न कार्यदल बनाउने निर्णय गरेको छ।
सिंहदरबारमा आज बसेको बैठकले दुई निकाय बीचको विवादका कारण चिकित्सा शिक्षा क्षेत्र प्रभावित भएको भन्दै थप अध्ययन गरी निष्कर्षमा पुग्नका लागि कार्यदल बनाउने निर्णय गरेको हो। कार्यदलमा रहने सदस्यहरू र कार्यविधि लगायतका विषयमा अर्को बैठकले टुङ्गो लगाउने समिति सभापति भानुभक्त जोशीले जानकारी दिनुभयो। त्यसअघि बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले ऐन कानुनमा स्पष्टता दिन नसक्दा दुई निकायबीच समस्या उत्पन्न भएको बताउनुभयो। चिकित्सा शिक्षा ऐनका कारण यस क्षेत्रका धेरै सुधारका कामहरू भएको भन्दै उहाँले सिटिभिटीले सुरु गरेका शैक्षिक कार्यक्रमलाई आयोगले सहयोग गर्ने विश्वास व्यक्त गर्नुभयो। दुई निकाय बीचको विवादलाई ऐन कानुनबाटै हल गर्नुपर्ने अवस्था देखिएको उहाँले बताउनुभयो। मन्त्री राईले सिटिभिटीको शिक्षालाई थप गुणस्तरीय बनाउनका लागि सिटिभिटी पुनर्संरचना गर्नुपर्ने आवश्यकता देखिएको उल्लेख गर्नुभयो। उहाँले अब दुई निकायको विवादका कारण समितिमा आउने अवस्था नदिने प्रतिबद्धता जनाउनुभयो। ऐन कानुनहरूलाई बुझ्ने व्याख्या गर्ने सवालमा अलिकति भिन्नता आएको हुनाले यो विद्यार्थीहरूको भर्ना लिने सम्बन्धमा चाहिँ उत्पन्न समस्या तत्कालका लागि दुईटा समस्याहरू देखिएका छन्। अब यो ऐन चिकित्सा शिक्षा ऐन एकदमै सदाशयताका साथमा गरिएको भन्नेमा दुई मतै छैन र यो ऐनलाई कार्यान्वयन गर्ने सिलसिलामा आयोगले निकै राम्रो कामहरू पनि गरेको छ। मैले चाहिँ 5 महिनामा हेर्दाखेरि खास गरी यो गुणस्तर नियन्त्रणका सवालमा एडमिसनमा भएको भद्रगोल स्थितिलाई चाहिँ सम्बोधन गर्ने सवालमा मनपरी चाहिने शुल्कहरू लिएर विद्यार्थीहरूलाई चाहिने हैरान खेलाउने अथवा हैरान परेशान गर्ने सवालमा अहिले एउटा सिस्टममा चाहिने ल्याएको छ। त्यसको निम्ति सायद अब कठोरतापूर्वक त्यो ऐनलाई कार्यान्वयन गर्नुपर्ने आवश्यकता पनि थियो होला भन्ने मलाई लाग्छ। त्यसमा एकदम राम्रो छ हाम्रो चाहिँ उपलब्धिको पाटोहरू सिस्टमेटाइज भएको छ। कमीहरू भए पनि त्यो पोइन्टमा जाला, पोइन्ट समथिङमा त्यो खालको स्थिति छ। विगतमै परिषद बसेर सम्बन्धन दिइसकेका संस्थाहरूको हकमा चाहिने आयोगले कन्सिडर गरिदिएको भए हुन्थ्यो भन्ने पनि लागेको थियो। यो 48वटा संस्थाहरू चाहिँ अपग्रेड हुने रहेछन्। सम्बन्धन दिने निर्णय पनि पहिले नै भइसकेको रहेछ। म आउनुभन्दा अगाडि नै मन्त्रीजीको अध्यक्षतामा चाहिने परिषदले गरिसकेको रहेछ। त्यसलाई चाहिने गर्दा हुन्थ्यो कि भन्ने लागेको थियो। पछि अनुरोध पनि गरियो। अब पछि अनुमोदन हुने गरी गर्दा हुन्छ कि अहिले चाहिँ हामी मुद्दामा छौँ, मुद्दामा भएको हुँदा परिषद बस्न सकिरहेको छैन भन्ने भयो। अब पछि अनुमोदन गर्ने गरी पनि अलिकन गर्न अप्ठ्यारो हुन्छ, कानुनी अप्ठ्यारो छ भनेपछि त्यो थाँती बसेको थियो। अब हाम्रो बाटो खोलेको छ। त्यसकारण त्यो परीक्षा लिने सन्दर्भमा हामी परिषद बसेर परिषदले चाहिँ गर्नुपर्ने निर्णयहरू गरिकन जुन सम्बन्धन दिएका संस्थाहरू छन् तिनीहरूलाई अपग्रेड गरिने संस्थाहरूलाई हामीले चाहिँ नि आयोग समक्ष प्रस्तुत गर्छौँ। आयोगले आफ्नो प्रक्रिया पुर्याएर यसै वर्ष पठन पाठन हुन सक्ने गरी एउटा वातावरण बनाउने भन्ने हाम्रो बिचमा मन्त्रालय आयोग सिटिभिटीको बिचमा समझदारी भएको छ। उहाँहरूले चाहिँ नि जाँचबुझ गरेर कोटा निर्धारण गर्ने कुराहरू गरेर हामीलाई पक्कै पनि सिटिभिटीलाई खास गरी परीक्षा लिन सक्ने अवस्थासम्म मद्दत पुर्याउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। यो तत्कालको लागि चाहिँ नि यी चिजहरू हुन्। यी चिजहरूलाई हामीले एउटा त ऐन कानुनबाट नै हल गर्नुपर्ने विषय छ। हाम्रा उजुरीकर्ता व्यवसायी साथीहरूले चाहिँ नि ल्याएको कुरामा लिकन सिटिभिटीलाई पनि नयाँ ढङ्गले रिस्ट्रक्चरिङ गर्नुपर्ने आवश्यकता अवस्था छ। अब यसको गुणस्तरलाई चाहिँ कस्तो किसिमबाट हेर्दै गर्दाखेरि चाहिँ बढी गुणस्तरीय पनि बनाउन सकिन्छ र यो चाहिँ दुईटा संस्थाहरूको बिचमा चाहिँ सद्भावपूर्ण सम्बन्ध पनि हुन्छ, सहकार्य पनि हुन्छ भन्ने सम्बन्धमा अलिकन यी सबै परिप्रेक्ष्यहरूलाई पनि ध्यानमा राखेर
हेर्नुपर्छ भन्ने मलाई लाग्छ। यो छलफलले हामीलाई यहाँसम्म ल्याए पनि यहाँ आएपछि हामीले जुन निर्देशन, जुन चाहिँ सल्लाह सुझाव मार्गदर्शन प्राप्त गरेका छौँ, त्यसबाट म समितिलाई के विश्वास दिलाउन चाहन्छु भने अब फेरि सिटिभिटी र शिक्षा आयोगको झगडा लिएर म यहाँहरूको समक्षमा आउने छुइनँ। केही समस्याहरू देखा पर्यो भने त्यहीँ हामीले चाहिँ नि हल गर्नेछौँ, यो मैले वचनबद्धता प्रकट गर्छु। बाँकी ऐन कानुनहरू ढुङ्गाका अक्षर होइनन्। अहिले हाम्रो चाहिँ नि मान्यजीहरूले निर्देशन दिनुभए जस्तै, सुझाव राख्नुभए जस्तै ऐन कानुनहरू हरेक 5 वर्षमा त्यसको कार्यान्वयनको स्थिति के छ भनिकन मूल्याङ्कन गर्नुपर्छ भन्ने हाम्रो चाहिँ एउटा प्रचलन भइसकेकै छ। बैठकमा राष्ट्रिय चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर श्रीकृष्ण गिरीले चिकित्सा शिक्षाको गुणस्तरको मापदण्ड पूरा नभई नै तालिम लिएका भरमा अनुमति दिँदा आवश्यक उपचार प्रदान गर्न नसकिने बताउनुभयो। उहाँले ऐनमा देखिएका समस्या हल भएर सहज रूपमा आयोगले काम गर्ने वातावरण बन्ने विश्वास व्यक्त गर्नुभयो। त्यस्तै सिटिभिटीका उपाध्यक्ष खगेन्द्र अधिकारीले ऐनमा स्पष्ट पारेर दुई निकायको अन्तर्विरोध अन्त्य गर्नुपर्नेमा जोड दिनुभयो। दुई निकायको बुझाइका कारण समस्या आएकाले ऐनको व्याख्यामा देखिएको समस्याका कारण विद्यार्थीहरूलाई मर्कामा पार्न नहुने उहाँले बताउनुभयो। ऐनले दिएका कुराहरूलाई आफूले बुझेसम्म सही दृष्टिकोणले कसरी अगाडि लाने भनेर प्रयास गरेर समयहरू बितायौँ र चिकित्सा शिक्षा आयोगको टिम मेरो लगायत सबै देशमा लाग्यौँ। कति कुराहरू सिटिभिटीलाई हामीले बुझेअनुसारको ऐन कानुन भन्दाखेरि असहज भएर हाम्रो बिचमा पनि रह्यो। वास्तवमा सिटिभिटीको उपाध्यक्षले भने जस्तै व्यक्तिको रूपमा हाम्रो केही तसल होइन। एउटा चाहिँ सही बाटोमा जाँदाखेरि कुनै कुराहरू ऐनले अस्पष्टता कारणले केही कुराहरू भए र गएका हुन सक्दछन्, त्यसमा पनि हामी प्रष्ट रूपमै छौँ र मुख्यतया हामी जाने बाटो गन्तव्य प्रष्ट भयो भने नियम कानुन कुराहरू त्यही अनुसार संशोधन गरेर जाने बाटोहरू सहज हुन्छन्। हस्पिटलमा नर्सिङको चाहिँ केयरको हिसाबले हस्पिटलमा भर्ना भएको बिरामीको बेड सोर डेभलप भयो भनेपछि अरू कुनै इन्डिकेटर हेर्नु पर्दैन। नर्सिङको स्ट्यान्डर्ड 0 छ, त्यहाँ कुन तह कुन स्ट्यान्डर्ड कुन हस्पिटल भन्ने ठान्नु पर्दैन। त्यस कारणले यो कुरा के ठान्नु पर्यो भने हामीले उत्पादन गरेको जनशक्ति अस्पतालमा भर्ना भएको बिरामीको बेड सोर हुने खालको जनशक्ति उत्पादन गर्नु हुँदैन। व्यक्तिले चाहिँ भाँचिएको खुट्टाको उपचारको थाहै नपाइकन नर्सिङको सर्टिफिकेट पाएको छ, उसले चाहिँ नदुखाइकन कसरी मुभ गर्ने भन्ने कुरा कसरी जान्न सक्छ। म अर्थोपेडिक सर्जन भएर मैले धेरै जोइन्ट रिप्लेसमेन्ट, हड्डीका कुरा, ढाडको अपरेसन गरेको छु, तर मैले चाहिँ स्लिङ बाँध्न चाहिँ म बाँध्दिनँ किनभने म अर्थोपेडिक सर्जन हुँ भनेर हुन्छ। त्यस कारणले यो हाम्रो अहिलेको एजुकेसनको स्ट्यान्डर्डको कुराहरू मिनिमम स्ट्यान्डर्ड जान्नुपर्ने, थाहा पाउनुपर्ने कुरा त्यही नै हो। त्यो बिचको अन्तर्विरोध जुन सिटिभिटी र शिक्षा आयोगको बिचको अन्तर्विरोधको कुराहरू पनि कालान्तरमा परोक्ष रूपमा कसरी राम्रो डेलिभरी गर्न सकिन्छ, जनतालाई कसरी सुशासनमा प्रत्याभूत गर्न सकिन्छ, देशमा कसरी अवसरहरूको सिर्जना गर्न सकिन्छ, देशमा कसरी रोजगारीको सिर्जना गर्न सकिन्छ र भइरहेका ऐन कानुन नियममा के कुराहरू मिलेन त्यसलाई कसरी परिमार्जन गर्न सकिन्छ भनेर मान्य सांसदज्यूहरूले जुन खालको चिन्ता व्यक्त गरिदिनु भएको छ र अहिले उठेका समस्या समाधानको लागि जुन एउटा डाइरेक्सन, जुन एउटा नीति तय गर्नुपर्छ भन्ने ढङ्गले कुरा उठाइदिनु भएको छ। म सबै मान्य सांसदज्यूहरूलाई हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले यहाँ धेरै कुराहरू व्याख्या गर्नुपर्ने छैन। हिजो धेरै कुराहरू हाम्रो बिचमा अलिकति मतमतान्तर हुने खास पोइन्टहरू मैले हिजो उल्लेख गरिसकेको छु। हामीसँग यस्ता काम गर्ने शैली, हाम्रो बुझाइमा रहेका फरकहरूको कारणले समस्या आएको हो। यसमा न त सिटिभिटीको चाहिँ कुनै गैर कानुनी काम गरेर आफूलाई प्रकट गर्ने खालको मनसाय छ, न त सम्भवतः चिकित्सा शिक्षा आयोगमै त्यसो होला। तर हाम्रा ऐनहरूलाई व्याख्या गर्ने र बुझ्ने कुरामा भएका समस्याहरूको कारणले हामी केही समस्यामा अल्मल्यौँ। त्यसको कारणले प्रत्यक्ष ढङ्गले विद्यार्थीहरू, अभिभावकहरू, आम जनसमुदायहरू, सम्पूर्ण सरकारवाला पक्षहरू त्यसमा चाहिँ मार्कामा पर्नु भएको छ। त्यसकारण यो मार्काबाट अगाडि बढाउनको लागि हामीलाई चाहिएको जनशक्ति, हाम्रो देशको सुशासनको लागि हामीले कस्तो खालको निर्णयहरू, नीतिहरू बनाएर जानुपर्छ। यहाँ मान्य सांसद सार्वभौम हुनुहुन्छ, सबै नीति नियमहरू निर्देशन गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ, परिमार्जन गर्न सक्दिनुहुन्छ। त्यसकारण यी सम्पूर्ण समस्याहरूलाई यहाँहरूले तत्त ठाउँमा कहाँ के कुराहरूको भूमिका निर्वाह गर्नुपर्छ गरिकन समस्या समाधान भइ जाओस्। बैठकमा समिति सदस्यहरूले ऐन स्पष्ट नभएसम्म दुई निकायको क्षेत्राधिकारको विवाद अन्त्य हुन नसक्ने भन्दै ऐनमा स्पष्ट पारेर अघि बढ्नुपर्ने धारणा राखेका थिए।
राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 जारी भएपछि पीसीएल नर्सिङ लगायत चिकित्सा शिक्षा सबै सो कानूनको परिधिबाट सञ्चालन हुनुपर्ने आयोगको बुझाइ र विभिन्न कानूनका आधारमा विगतदेखि सञ्चालित नर्सिङ शिक्षालाई आयोगले हस्तक्षेप गर्न नहुने सिटिभिटी अडानका कारण दुई निकाय बीच लामो समयदेखि विवाद हुँदै आएको छ। नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि भएको आक्रमणको विरोध गर्दै नेपाल तरुण दलले काठमाडौँमा विरोध र्याली निकालेको छ। राज्यले सुरक्षाको प्रत्याभूति नगर्दा आफ्ना नेतामाथि आक्रमण भएको र आक्रमण गर्नलाई कडा कारबाही गर्नुपर्ने माग राख्दै तरुण दलले शुक्रबार काठमाडौँमा विरोध र्याली आयोजना गरेको हो। काठमाडौँको रत्नपार्कबाट सुरु भएको र्याली जमल घण्टाघर हुँदै पुनः रत्नपार्क पुगेर कोण सभामा परिणत भएको थियो। प्रदर्शनमा सहभागीहरूले सुरक्षा प्रदान गर्न नसकेको भन्दै गृह मन्त्रीको राजीनामा समेत माग गरेका छन्। साथै उनीहरूले शान्ति सुरक्षा कायम गर, अपराधीलाई कडा कारबाही गर, हत्या हिंसा बन्द गर, गृहमन्त्री राजीनामा दे लगायतका नारा लगाएका थिए। तरुण दलका केन्द्रीय सदस्य दिनेश राईले अजारक तत्त्वहरूले नेताहरूमाथि आक्रमण हुँदा पनि शान्ति सुरक्षा कायम हुन नसकेकाले बाध्य भएर विरोध प्रदर्शन गर्नु परेको बताउनुभयो। कार्यक्रम हो। हाम्रो नेपाली कांग्रेसको सहमहामन्त्री नेपाल तरुणको पूर्व केन्द्रीय अध्यक्ष आदरणीय महेन्द्र यादवज्यूलाई जुन किसिमले अव्यावहारिक र सांघातिक रूपमा खुकुरी हमला गरियो, यसको विरुद्धमा गरिएको यो कार्यक्रम हो। अब त्यसमा अहिले चाहिँ ताप्लेजुङको हाम्रो पूर्व जिल्ला नेपाल तरुणको जिल्ला अध्यक्ष अहिले चाहिँ प्रदेश माननीय हाङ्गामजीलाई पनि चाहिने केही त्यहाँ चाहिँ अराजक तत्त्वहरूले राति घर घेराउ गरेर उसको ज्यान मार्ने धम्कीसम्म दिएर अहिले पनि त्यहाँनिर अस्तव्यस्त वातावरण भइरहेको अवस्था छ। त्यसलाई पनि मध्यनजर गरेर सबै कुराहरूलाई चाहिने छिनोफानो गर्ने गरी यसले यो आन्दोलन चाहिँ यो त नेपाल तरुण दलले नेतृत्व गरेको यो आन्दोलनले चाहिँ छिनोफानो गर्ने गरी अगाडि बढ्ने गरी हाम्रो चाहिँ आजको चरणबद्ध रूपमा अगाडि बढ्ने एउटा सङ्केत दिएको छ आजको आन्दोलनले। बुधबार नेता यादवलाई रिपोर्टर्स क्लबको कार्यक्रमबाट बाहिरिने क्रममा भृकुटी मण्डपमा खुकुरी प्रहार भएको थियो। स्थानीय तहका कर्मचारीलाई निजामती कर्मचारीमा नसमेटिएको भन्दै निजामती दिवस मनाउन आवश्यक नरहेको नेपालगञ्ज बाँसगढी नगरपालिकाका कार्यरत कर्मचारीले बताएका छन्। उनीहरूले बिहिबार संयुक्त विज्ञप्ति जारी गर्दै स्थानीय तहका कर्मचारीहरूको सेवा सुविधा वृद्धि विकास तथा अधिकार लगायतमा विभेदपूर्ण मस्यौदा तयार भएको उनीहरूले बताएका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट 753 स्थानीय तहलाई परिपत्र गरेको सन्दर्भमा स्थानीय तहमा कार्यरत कर्मचारीहरूलाई निजामती कर्मचारीको परिभाषाभित्र नसमेटिएको विज्ञप्तिमा उल्लेख रहेको छ। स्थानीय तहका कर्मचारीहरूले प्राकृतिक रूपमा समेत निजामती सेवा दिवस मनाउन उपयुक्त नदेखिएकाले भाद्र 22 गते मनाइँदै आएको निजामती सेवा दिवस बाँसगढी नगरपालिकामा कार्यरत कर्मचारीहरूले बहिष्कार गर्दै विरोध स्वरूप कालो पट्टी बाँध्ने निर्णय गरेको थियो। ताप्लेजुङमा नेपाली कांग्रेसको भातृ संगठन नेपाल तरुण दलले गरेको प्रदर्शन नियन्त्रणमा लिन प्रहरीले हवाई फायर गरेको छ। जिल्लाका प्रहरी प्रमुख एवं प्रहरी नायब उपरीक्षक डीएसपी राजन लिम्बुको निलम्बनको माग गर्दै तरुण दलका कार्यकर्ताले जिल्ला प्रहरी कार्यालयमा ढुङ्गा मुढा गरेपछि प्रहरीले हवाई फायर गरेको हो। प्रदर्शनका क्रममा उनीहरूले जिल्ला सदरमुकामभित्र रहेका प्रहरी बिटहरूमा समेत क्षति पुर्याएका छन्। तरुण दलको टोली जिल्ला प्रशासन कार्यालय घेराउमा रहेका छन्। प्रदेश सांसद खगेन सिंह हाङाममाथि प्रहरीले कुटपिट गरेको भन्दै तरुण दल आन्दोलित भएको हो। उनीहरूले हिजो बिहिबार राति प्रहरीले सांसदको निवासमा आक्रमण गरेको समेत आरोप लगाएका छन्। नेपालगञ्ज उपमहानगरपालिकाले गरिबसँग स्थानीय सरकार कार्यक्रम सञ्चालन कार्यविधि 2080 को मस्यौदा तयार पारेको छ। साझेदारी विकास कार्यक्रम सञ्चालन कार्यविधि 2075 लाई प्रतिस्थापन गर्न बनेको गरिबसँग स्थानीय सरकार कार्यक्रम सञ्चालन कार्यविधि 2080 को मस्यौदा तयार पारिएको हो। कार्यविधि नगर कार्यपालिकाको बैठकबाट स्वीकृत भई नेपालगञ्ज राजपत्रमा प्रकाशन भएपछि लागू हुने सामाजिक विकास शाखा प्रमुख
कृष्णप्रसाद जोशीले बताउनुभयो। उक्त कार्यविधिको मस्यौदा कार्यविधि संशोधन कार्यदलले सामाजिक विकास समिति संयोजक कौशल कुमार धोबीलाई हस्तान्तरण गरेको छ। कार्यदल संयोजक गोविन्द प्रसाद रेग्मीले उक्त मस्यौदा हस्तान्तरण गरेका हुन्। शहरी सुशासन, जनसहभागिता प्रवर्धन र आर्थिक सशक्तिकरण गरी सबै नगरवासीहरूले देखेको आफ्नो समृद्धिको परिकल्पना साकार पार्न सक्ने गरी गरिबसँग स्थानीय सरकार कार्यक्रम सञ्चालन गर्न वाञ्छनीय देखिएको नेपालगञ्ज उपमहानगरपालिकाले जनाएको छ। एकीकृत सम्पत्ति कर एवं अन्य करको विरोध गर्दै राजपुर नगरपालिकामा तालाबन्दी भएको छ। कर वृद्धिको विरोधमा विभिन्न राजनीतिक दलले आज नगरपालिकाका कार्यालयमा तालाबन्दी गर्नुका साथै राजपुर बजार समेत बन्द गराएका छन्। नेपाली कांग्रेस, नेकपा एमाले, राप्रपा, नागरिक उन्मुक्ति, नेकपा एस राष्ट्रिय जनमोर्चा लगायत दलले तालाबन्दी सँगै बजार बन्द गरेका हुन्। नागरिकको बेवास्ता गर्दै मनोमानी ढंगले नगरपालिकाले चर्को कर असुलेको दलको आरोप रहेको छ। कर वृद्धि गर्ने नगरसभाको निर्णय फिर्ता गर्न भदौ 15 गते ओडा कार्यालय घेराउ, 18 गते नगरपालिका घेराउ लगायतका शान्तिपूर्ण विरोधका कार्यक्रम गरे पनि नगरपालिकाले सुनवाई नगरेपछि तालाबन्दी गर्नु परेको नेकपा एमाले राजापुर नगर कमिटिका अध्यक्ष शर्मा चौधरीले बताउनुभयो। बाँकेका विभिन्न ठाउँमा लगाइएको धान बालीमा गबारो किराको प्रकोप देखिएको छ। गबारो किराका कारण धान खेतमै सुक्न थालेपछि किसान चिन्तित भएका छन्। केही दिन यता बाँकेका सबै पालिकामा गबारो किराको प्रकोप तीव्र रूपमा फैलिएको छ। पसाउन लागेको धान बाली गबारो किराले नष्ट गरेपछि किसानहरू निराश भएका छन्। गबारो किराले धानलाई काटिदिएपछि धान खेतमै मर्न थालिसकेको छ। जिल्लाका बैजनाथ गाउँपालिका र कोहलपुर गाउँपालिकामा करिब 35% धान खेतीमा गबारो किराको प्रकोप देखिएको जानकारी आएको कृषि ज्ञान केन्द्र नेपालगञ्जले जनाएको छ। कृषि ज्ञान केन्द्र नेपालगञ्जका कृषि विज्ञ जीवन कुमार केसीले गबारो किराको प्रकोपले बैजनाथ र कोहलपुर सबैभन्दा बढी प्रभावित भएको जनाउँदै अन्य गाउँपालिकामा पनि प्रकोप देखिन थालेको बताउनुभयो। उहाँले कोहलपुर र बैजनाथमा सो किराले 20% भन्दा बढी धान खेती सखा पारिसकेको र किराको प्रकोप बढ्दै गएको बताउनुभयो। धनुषाको मिथिला नगरपालिका 2 बेला चापी स्थित सतलोक आश्रम धनुषामा पूर्ण ब्रह्मा खबीर उपासक समाज नेपालको आयोजनामा सद्गुरु तत्वदर्शी सन्त रामपालजी महाराजको 73औं अवतरण दिवसको उपलक्ष्यमा आयोजित 3 दिवसीय अखण्ड पाठ तथा विशाल भण्डारा कार्यक्रमको दोस्रो दिन 9 नव जोडीको दाइजो तथा आडम्बर मुक्त विवाह गराइएको छ भने सन्त रामपालजी महाराजका अनुयायीहरूले 75 युनिट रक्तदान पनि गरेका छन्। यस विवाहमा बेहुला अथवा बेहुली कुनै पक्षको 1 रुपैयाँ पनि खर्च नहुने र शुद्ध शाकाहारी भोजनको व्यवस्था पनि आश्रमकै तर्फबाट हुने भएकाले समाजमा छोरी बोझ होइन भनेर दाइजो प्रथा अन्त्य गर्ने महत्त्वपूर्ण सन्देश दिनुको साथै कन्या भ्रूण हत्या जस्तो घृणित कार्यलाई पनि समाप्त गरिरहेको छ। विश्वभर करोडौंको संख्यामा समाजमा व्याप्त सबै किसिमका विकृति तथा समस्याहरूलाई समाप्त गरी सुख शान्ति कायम गर्नु र वास्तविक आध्यात्मिक मार्ग प्रदान गर्नु नै सन्त रामपालजी महाराजको मुख्य उद्देश्य रहेको कुरा पनि अनुयायीहरूले जनाएका छन्। आश्रममा सबै सेवा सुविधाहरू सर्व आगन्तुकका लागि निशुल्क रूपमा नै व्यवस्था गरिएको छ। मलेरियाको उच्च जोखिममा नेपालगञ्ज नैनापुरलाई मानिएको छ। गत आर्थिक वर्षमा त्यहाँ 102 जनामा मलेरिया पुष्टि भएको थियो। 4384 जनाको मलेरिया जाँच गर्दा 102 जनामा मलेरिया पुष्टि भएको गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख नगेन्द्र कुमार शाहले बताउनुभयो। मलेरिया पुष्टि भएका सबै निको भएर घर फर्किएको उहाँले बताउनुभयो। अघिल्लो आर्थिक वर्ष 2078-79 मा 2675 जनाको औलो जाँच गर्दा 89 र आर्थिक वर्ष 2077-78 मा 1558 जनामा जाँच गर्दा 35 जनामा औलो पुष्टि भएको थियो। औलोका कारण कसैको मृत्यु नभएको पनि स्वास्थ्य शाखाले जनाएको छ।
क्षयरोग टिबी लागेका नैनापुरका 58 जना निको भएका छन्। अब अर्थ समाचार। नेपाल नागरिक उड्डयन प्राधिकरणले चालु आर्थिक वर्षको बजेटमा पुरानै कार्यक्रमहरूलाई निरन्तरता दिएको छ। चालु आर्थिक वर्ष साउन 1 गतेदेखि कार्यान्वयनमा जाने बजेट ल्याउन केही ढिला गरेर प्राधिकरण सञ्चालक समितिले मंगलबार आर्थिक वर्ष 2080-81 बजेट ल्याएको थियो। नेपालको हवाई क्षेत्रमा काम गर्ने एउटै निकायको रूपमा रहेको नागरिक उड्डयन प्राधिकरणले हवाई सञ्चालन नियमन र विमानस्थल पूर्वाधारको विकास निर्माण आफैले गर्दै आएको भए पनि बजेट त्यही अनुसार नभएको देखिएको छ। प्राधिकरणले ढिला गरेर बजेट ल्याए पनि कुनै नयाँ र ठूलो आयोजनाहरू समेट्न नसकेको जनाएको छ। प्राधिकरणले विगतका पुराना कार्यक्रमहरू र योजनाहरूलाई नै निरन्तरता दिएर बजेट पास गरेको छ। चालु आर्थिक वर्षको बजेटमा प्राधिकरणले नयाँ पूर्वाधार विकास भन्दा पनि विगतका पुराना कार्यक्रमलाई चालु आर्थिक वर्षभित्रै सक्ने गरी अगाडि बढाएको देखिन्छ। प्राधिकरणले चालु आर्थिक वर्षको बजेटमा विशेष गरी विमानस्थलको पूर्वाधार विकास, उड्डयन तथा हवाई सुरक्षा सुदृढीकरण लगायतका काम बजेटको प्राथमिकतामा पारेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अफ्रिकी मुलुक मालीको उत्तर पूर्वी क्षेत्रमा इस्लामिक लडाकुहरूले आक्रमण गर्दा डुङ्गामा सवार 49 सर्वसाधारण मारिएको छ। मालीको अन्तरिम सरकारका अनुसार गाओ शहरबाट मोप्ती जाने नाइजर नदीमा डुङ्गाको यात्रा गरिरहेको बेला उग्रवादीहरूले आक्रमण गरेका हुन्। लडाकुहरूले एउटा सैन्य शिविरमा पनि आक्रमण गर्दा 15 जना सैनिक मारिएको खबर रहेको छ। दोहोरो फायरिङमा झण्डै 50 जना लडाकु मारिएको दाबी माली सरकारले गरे पनि यसको स्वतन्त्र पुष्टि नभएको जनाएको छ। डुङ्गामा सवार सर्वसाधारण मारिएपछि मालीको जुन्ता सरकारले 3 दिने राष्ट्रिय शोक घोषणा गरेको छ। मालीमा सन् 2020 देखि सैनिक शासकले शासन गरिरहेका छन्। 3 वर्ष अघि तत्कालीन राष्ट्रपति इब्राहिम बौबाकर केइटाको विरुद्धमा व्यापक प्रदर्शन भएपछि सेनाले सत्ता कब्जा गरेको थियो। तर त्यसयता पनि मालीमा सुरक्षा व्यवस्थामा सुधार आउने सकेको छैन भने सेनाप्रतिको समर्थन पनि घट्दै गएको छ। अब खेल समाचार। कप्तान लियोनल मेसीको निर्णायक गोलमा अर्जेन्टिनाले विश्वकप छनौटको पहिलो खेलमा अर्जेन्टिनाले विजयी सुरुवात गरेको छ। दक्षिण अमेरिकी छनौट अन्तर्गत आज बिहान सम्पन्न खेलमा अर्जेन्टिनाले इक्वेडरलाई पराजित गरेको हो। अर्जेन्टिनाले इक्वेडरलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। अर्जेन्टिनाको जितमा कप्तान लियोनल मेसीले खेलको 78औं मिनेटमा फ्रीकिक मार्फत गोल गरे। यो जितसँगै अर्जेन्टिनाले 3 अङ्क बटुलेको छ। आज नै भएको अन्य खेलमा कोलम्बियाले भेनेजुएलालाई पराजित गरेको छ भने पराग्वे र पेरुले गोल रहित बराबरी खेलेको छ। छनौटमा 10 राष्ट्रको सहभागिता रहेको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। गणतन्त्र नेपालको वर्तमान संविधान बीपी विचारकै सार भएको राष्ट्रपति पौडेलको भनाई। बीपीको विचारलाई अन्यथा व्याख्या नगर्न आग्रह। निजामती सेवा सम्बन्धी विधेयक छिटै संसदबाट पारित गर्ने प्रधानमन्त्री दाहालको भनाई। विधेयकमा ट्रेड युनियनको विद्यमान व्यवस्था परिवर्तन नगरिएको उल्लेख। नेपालमा लगानी शिखर सम्मेलन गर्ने अर्थमन्त्री डाक्टर महतको घोषणा। आर्थिक वृद्धि बढाउने राम्रा संकेतहरू देखिएको जिकिर। अफ्रिकी मुलुक मालीमा सर्वसाधारण चढेको डुङ्गामा इस्लामिक विद्रोहीको आक्रमण। डुङ्गामा सवार 49 जना सर्वसाधारणको मृत्यु। र विश्वकप छनौटको पहिलो खेलमा अर्जेन्टिनाको विजयी सुरुवात। आजको खेलमा अर्जेन्टिनाद्वारा इक्वेडर 1-0 गोल अन्तरले पराजित। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।